नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु। कुल मृतकको संख्या 60 पुग्यो। आज 381 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउन गर्ने बारे सरकारी निष्कर्ष आउन सकेन। 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा, कडा स्वास्थ्य मापदण्ड अपनाउन विज्ञको सुझाव। साउन महिना सुरु भएदेखि यता तरकारीको मूल्य 243% वृद्धि। कोरोनाको कहरसँगै वर्षा र बाढी पहिरो मुख्य कारण। लेबनानको राजधानी बेरुतमा भीषण विस्फोट, कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। र लकडाउन खुलेसँगै खेलकुदका गतिविधि सुरु। स्वास्थ्य मापदण्ड पूरा गरी टेबल टेनिसका खेलाडीहरू नियमित अभ्यासमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 60 पुगेको छ। काठमाडौँ उपत्यकामा 62 जना सहित आज 381 जना नयाँ संक्रमित थपिएका छन्। समीक्षा आचार्यको रिपोर्ट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ। बुधबार 2 संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मृतक दुवै पर्साका स्थानीय हुन्। पर्साको पोखरिया नौकी 18 वर्षीय किशोरी गत साउन 19 गते झाडा पखालाको समस्या देखिएपछि उपचार गर्न नेशनल मेडिकल कलेज लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। उनको स्वाब परीक्षण गर्दा कोरोनाको पुष्टि भएको हो। त्यस्तै वीरगञ्ज 5 का 46 वर्षीय मधुमेह रोगी पुरुषमा रुगा खोकीको समस्या देखिएपछि स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको हो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 5 बस्ने वर्ष 46 का पुरुषको मिति 2077 साउन 21 गते बिहान 6 बजे अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। विगत केही वर्षदेखि मधुमेहका रोगी रहेका उनी ज्वरो तथा खोकी लागि अस्पताल भर्ना भएका थिए। बितेको 24 घण्टामा 6359 जनाको पीसीआर विधिबाट गरिएको स्वास्थ्य परीक्षणमा 381 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। बुधबार 130 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 21390 पुगेको छ भने 15156 जना निको भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 9925 छ। कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुने गएको 24 घण्टामा 130 जना हुनुहुन्छ र आजसम्म 15156 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ। कोरोना संक्रमित 70.8% निको भएका छन्। यो तथ्याङ्क सकारात्मक रहेको भन्दै मन्त्रालयले बढ्दो जोखिम न्यूनीकरणका लागि आम सर्वसाधारण आफै सचेत हुनुपर्ने बताएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड पूरा गर्दै सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा कडाई गरिएको छ। गृह मन्त्रालयका अनुसार अति आवश्यक काम बाहेकका व्यक्तिलाई प्रवेशमा कडाई गरिएको हो। जोखिम नबढोस् भनेर ध्यान दिनुपर्ने भएकाले अति आवश्यक काम बाहेकका लागि उक्त व्यवस्था लागू गरिएको मन्त्रालयले जनाएको छ। भित्रबाट पास पठाएर प्रवेश अनुमति दिने कार्यमा पनि तत्कालका लागि रोक लगाइएको छ। अहिलेको जटिल परिस्थितिमा नागरिक आफैले पनि सुरक्षा सावधानी अपनाउन र अति आवश्यक काम नपरी बाहिर ननिस्कन तथा सिंहदरबार नआउन समेत गृह मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यका भित्रिने नाकाहरूमा चेक जाँचमा कडाई गरिएको छ। सरकारले लकडाउन केही खुकुलो गरेसँगै विभिन्न नाका हुँदै काठमाडौँ छिर्नेहरूको संख्या बढ्दै गएपछि केही दिन नाकामै स्वाब संकलन गरेको सरकारले अहिले भने
सवारी पास जाँचमा पनि कडाई गरेको हो। उपत्यका प्रवेश पास नभएका सवारी साधनलाई प्रहरीले नाकाबाटै फिर्ता पठाएको छ। यसअघि नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै उपत्यका प्रवेश गर्ने र उपत्यका छिरेपछि अर्को गाडीमा आउने गरेका यात्रुहरूलाई पनि रोक लगाइएको छ। प्रहरीले आज पैदल हिँडेर प्रवेश गर्न खोज्ने बिना पासका यात्रुहरू सबैलाई फर्काएको छ। उपत्यका छिर्ने सागा नाकामा बुधबार अपराह्नसम्म मास्क नलगाई हिँडेका 25 जनालाई प्रहरीले कारबाही गरेको छ। पास नभएका गाडीहरूलाई फिर्ता पठाइएको छ। नागढुङ्गा नाकामा पनि आजबाट कडाई गरिएको छ। आज नागढुङ्गा हुँदै उपत्यका प्रवेश गर्ने सवारी र प्रहरी चेकिङको दृश्य यस्तो देखिन्थ्यो। यसअघि नागढुङ्गा नाका हुँदै दैनिक 4 देखि 6 सयसम्म सवारीहरू भित्रिने गरेका थिए। उपत्यका बाहिरबाट आउनेमा संक्रमण देखिन थालेपछि सरकारले प्रवेशमा कडाई गरेको हो। नागढुङ्गा सागा र फर्पिङ हुँदै हजारौं नागरिक उपत्यका प्रवेश गरिरहँदा जोखिम बढेको निष्कर्षसहित सरकारले उपत्यका प्रवेशमा कडाई गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार उपत्यका भित्रिने नाकाहरूमा गरिएको परीक्षणमा 40 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको थियो। नाकाहरूमा गरिएका 10,853 वटा PCR परीक्षणमा 40 जनामा संक्रमण पोजिटिभ देखिएको हो। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि फेरि लकडाउन गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। कतिपय विज्ञहरूले भने कडा स्वास्थ्य मापदण्ड अपनाए लकडाउन आवश्यक नपर्ने बताए पनि सरकारले भने के गर्ने निष्कर्ष निकालिसकेको छैन। तर गृह मन्त्रालयका अनुसार देशका 14 वटा जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। अमृत राज काफ्लेको रिपोर्ट। कोरोना संक्रमितको संख्या बढ्न लागेपछि सरकारले फेरि लकडाउन गर्ने वा नगर्ने भन्ने विषयमा मंगलबार विज्ञहरूसँग छलफल गरेको थियो। छलफलका क्रममा विज्ञहरूले फेरि कडा खालको लकडाउन गर्नुपर्ने सुझाव समेत दिएका थिए। छलफलपछि सरकारले के गर्ला भन्ने चासो अहिले सर्वत्र छ। तर सरकारले के गर्ने भन्ने विषयमा भने थप छलफलपछि टुङ्गो लगाउने बताइएको छ। कोभिड-19 को सन्दर्भमा सरकारले चालेका कदमहरू र लकडाउन यता खास गरी चैत 10 गते यता सरकारले चालेका कदमहरू र अब चाल्ने कदमहरूका निम्ति चाहिँ समीक्षा गर्ने र नयाँ मार्गदर्शन गर्ने काम भएको छ। यो सबै पक्षलाई मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले, CCMCले, मन्त्री परिषदले, समग्र राज्यका संयन्त्रहरूले अगाडिका कदमहरू चाल्नुहुनेछ। विज्ञहरूले कोरोना संक्रमणको जोखिमको अवस्था हेरेर लकडाउन गर्न समेत सुझाव दिएका छन्। सरकारले भने लकडाउन भन्दा पनि संक्रमणको जोखिम रहेका स्थानमा निषेधाज्ञा जारी गरेर नियन्त्रणको प्रयास गर्ने सङ्केत देखिएको छ। त्यही अनुसार देशका 14 वटा जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। विज्ञहरूले समेत संक्रमणको जोखिम हेरेर निर्णय गर्न सरकारलाई सुझाव दिएका थिए। जहाँ कुरो भइसकेको छ त्यहाँबाट व्यवस्थित गर्नु। तराईका विभिन्न ठाउँहरूमा चाहिँ अलिकति सङ्क्रमण बढेको जस्तो देखिन्छ। त्यहाँको कुकुरोपनलाई व्यवस्थित गरेर अलिक कडाइ बढाउँ। तर जहाँ भएको छैन त्यहाँ चाहिँ चाहिने भन्दा बढी लकडाउन फेरि गर्न नखोजौँ। किन त्यसले गर्दाखेरि अन्य समस्या, स्वास्थ्य समस्या र अन्य आर्थिक समस्याले चाहिँ मान्छेलाई तिर्न सक्छ भनेर मैले त्यो हिसाबले भनेको छु। अब उहाँले अब त्यो हिसाबले लिनुहुन्छ लिनुहुन्न। लामो समयको लकडाउनले अर्थतन्त्र नै धराशायी हुने भन्दै कतिपयले लकडाउनको विकल्प खोज्न समेत सरकारलाई सुझाव दिएका छन्। तर सरकारले भने मानव जीवनभन्दा ठूलो अर्थतन्त्र नभएको बताउँदै आएको छ। लकडाउन गर्ने वा नगर्ने निर्णय भने आगामी मन्त्री परिषद बैठकले गर्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। कोरोना संक्रमणको जोखिम थप बढेपछि सुनसरी निषेधित क्षेत्र घोषणा गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले कोरोनाको जोखिम कम गर्न भिडभाड रोक्न आवश्यक भएको भन्दै निषेधित क्षेत्र घोषणा गरेको हो। प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलका अनुसार यही साउन 26 गतेसम्म निषेधित क्षेत्र कायम रहनेछ। प्रमुख जिल्ला अधिकारी पोखरेलले स्वाब सङ्कलनको दायरा बढाउँदै जाँदा संक्रमितको संख्या समेत थपिने क्रम बढेकाले सुरक्षात्मक उपाय अपनाउन निषेधित क्षेत्र घोषणा गरिएको बताउनुभयो।
त्यस अवधिमा अत्यावश्यक सेवा, खाद्यान्न, ढुवानी र निर्माण सामग्री बोकेका सवारी साधन बाहेक अन्य सवारी चलाउन पाइने छैन। जिल्ला प्रशासन कार्यालय सुनसरीले दिएको जानकारी अनुसार निषेधित क्षेत्रको अवधिमा सर्वसाधारणको आवत जावत पूर्ण रूपमा बन्देज रहनेछ। प्रशासनले सवारी सञ्चालनका लागि कुनै पनि पास जारी नहुने समेत स्पष्ट पारेको छ। सरकारी तथा सार्वजनिक संस्थाका कर्मचारी तथा अत्यावश्यक सेवाका कर्मचारीले भने आफूले प्रयोग गर्ने सवारी साधन सहित कार्यालय समय अघि र पछि आउजाउ गर्न पाउनेछन्। औद्योगिक क्षेत्रले भने स्वास्थ्य सावधानी अपनाउनु पर्ने बताएको छ। निर्णय उल्लङ्घन गर्ने र अचेर गरी सवारी चलाउने तथा हिडडुल गर्नेलाई पक्राउ गरी कारबाही गरिने समेत सुनसरी प्रशासनले जनाएको छ। प्रशासनले जारी गरेको निषेधित क्षेत्र आज राति 12 बजेदेखि 26 गते रातिसम्म लागू रहने जनाइएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमण विगत केही दिन अघि नेपालमा ओह्रालो लागेको पनि फेरि संक्रमण उकालो लागेको छ। देशभरिमा सुदूरपश्चिमलाई नै केन्द्रित गरेको कोरोना फेरि सुदूरपश्चिममा तीव्र रूपमा बढेको छ। पछिल्लो एक साता यता संक्रमण तीव्र हुँदा प्रदेशमा संक्रमितको संख्या 5000 नजिक पुगेको छ। दिनानुदिन कोरोना संक्रमण फैलिरहँदा भेला सम्मेलन जारी छन् र त्यसको अगुवाई जान्ने बुझ्नेले नै गरिरहेका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा हालसम्म करिब 5000 जनामा कोरोना संक्रमण देखिएको छ। दुबईबाट आएका एकजना धनगढी निवासीमा पहिलो पटक देखिएको कोरोनाबाट हालसम्म झण्डै प्रदेशभर 5000 संक्रमित देखिसकिएका छन्। दिनानुदिन कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न जिल्लामा समुदाय स्तरमै कोरोना भेटिएको छ। महामारी बढ्दै जाँदा लापरवाही बढेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। सुरुवाती अवस्थामा निकै त्रासको विषय बनेको कोरोना अहिले संक्रमण बढेर जोखिमपूर्ण बने पनि मानिसहरूमा डर भने हराउँदै गएको छ। मानिसहरूको यस्तो मनस्थितिले समुदाय स्तरमा कोरोना संक्रमण बढ्न सक्ने जोखिम बढेको सेती प्रादेशिक अस्पतालका कोभिड-19 विभाग प्रमुख डाक्टर शेरबहादुर कमरले चिन्ता गरेका छन्। कोरोनाका बारेमा लापरवाही नगरी सबैले सुरक्षा अपनाए मात्र भयावह अवस्थाबाट जोगिन सक्ने उनको भनाइ छ। समुदायको नयाँ बिरामीहरू विदेशबाट आउने व्यक्तिहरूले संक्रमित व्यक्तिहरूले चाहिँ अरू बिरामीहरूलाई अरू मानिसहरूमा चाहिँ सारिराखेको केसहरू धेरै बढ्दै छ। यो स्पोरेडिक यो फट्टफुट्टो केसहरूबाट चाहिँ अहिले क्लस्टरमा गइसकेको छ। समुदायको केही खास व्यक्ति केही समुदायमा धेरै व्यक्तिहरूमा देखा परिसकेको छ। यो महामारी विज्ञानको परिभाषामा त्यो क्लस्टरमा गयो भन्ने छ र यो क्लस्टरबाट चाहिँ अनि केसहरू बढ्दै गयो। जुनसुकै समुदायमा जुनसुकै ठाउँमा पनि फाटोफुटो केसहरू हामीले देख्न थाल्यौँ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले भने सुदूरपश्चिममा अहिलेसम्म समुदाय स्तरमा कोरोना नफैलिएको दावी गरेको छ। प्रदेश स्वास्थ्य निर्देशक गुणराज अवस्थीका अनुसार करिब 400 जनाको समुदायमा परीक्षण गर्दा कसैमा संक्रमण देखिएको छैन। प्रदेशमा हालसम्म बाहिरबाट आएकाहरू र केही उनीहरूको सम्पर्कमा रहेकाहरूमा संक्रमण देखिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। सबैभन्दा बढी सुदूरपश्चिमकै नागरिक भारतबाट आएकाले प्रदेशमा बढी संक्रमण देखिएको निर्देशनालयको दावी छ। अब कोरोना परीक्षणको दायरा बढाएर केही दिनभित्रै समुदायमा व्यापक परीक्षण गर्ने तयारी रहेको स्वास्थ्य निर्देशकको भनाइ छ। क्वारेन्टाइनमा बसेका मान्छेहरू 14 दिन बिताइसकेपछि घर गएका थिए। त्यसपछि उहाँहरूको रिपोर्ट आएको थियो र पोजिटिभ आएको थियो। उहाँहरूको मनमा अझै पनि त्रास छ, हामी सङ्क्रमित भएर घर पुगेका छौँ, हाम्रो घर परिवारमा पनि फैलिएको छ भनेर। त्यही भएर अहिले प्रदेशले हामीले जुन सङ्क्रमित व्यक्ति थियो, जुन पालिकामा जुन घरमा गएको त्यो घरको प्रत्येक 2 जनाको त्यो घरका 2 जना सदस्यको चाहिँ सब कलेक्सन गर्ने भन्ने हामीले 9वटा जिल्ला स्वास्थ्य कार्यालय जानकारी गरेका छौँ। कोरोना संक्रमितहरू बढ्दै गएपछि प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सम्बन्धित निकायहरूमा छलफल गरी चलायमान भएर काम गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री भट्टले भारतबाट आएकाहरूलाई क्वारेन्टिन नराखी घर पठाउँदा संक्रमण समुदायमा फैलिने जोखिम बढेको भन्दै भारतबाट आउनेहरूलाई राख्न फेरि क्वारेन्टिन तयार गर्न निर्देशन दिएका छन्। जुन ठाउँमा, जुन गाउँमा, जुन जिल्लामा सबभन्दा धेरै संक्रमण व्यक्तिहरू अथवा भारतबाट आएका संक्रमित व्यक्तिहरू गएका छन् त्यो ठाउँबाट हामीले अब टेस्ट सुरु गर्नुपर्छ भनेर सुरु गरिसकेका छौँ र अब त्यसलाई हामीले बढाइरहेका छौँ। कोरोना संक्रमण ओह्रालो झर्यो र संक्रमण मुक्त भइसके भन्दै क्वारेन्टिन नै खाली गराएका स्थानीय तहहरू अब फेरि क्वारेन्टिन बनाउने अवस्थामा पुगेका छन्।
संघीय सरकारले कहिले 14 दिनमै घर पठाउने निर्णय त कहिले होम क्वारेन्टिनमै बस्नुपर्छ भन्ने निर्णयले स्थानीय तह अन्यलमा छ। संघीय सरकारको निर्णय स्थिर नहुँदा समस्या बढेको छ। त्यसैले कोरोना नियन्त्रणका लागि दीर्घकालीन योजना बनाई सबै तहका सरकारको समन्वयमा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि साउन महिना सुरु भए यता तरकारीको मूल्य 243% बढ्यो। कोरोनाको कहरसँगै वर्षा र बाढी पहिरो मुख्य कारण। भोजपुरको दिङला स्थित इलाका प्रशासन कार्यालयमा कर्मचारी अभाव, अधिकृत नहुँदा जनताका काम रोकिए। र लेबनानको राजधानी बेरुतमा भीषण विस्फोट, कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनका बेला थलिएका उपभोक्ता फेरि मारमा परेका छन्। साउनको महिना सुरु भएदेखि नै बजारमा तरकारीको मूल्य बढेपछि उपभोक्ताको भान्सा झनझन महँगो बन्दै गएको छ। तरकारीको मूल्य 243% सम्म बढेको छ। किन महँगियो तरकारी? सन्तोष बिके थापाको रिपोर्ट। देशमै सबैभन्दा धेरै तरकारी आयात र बिक्री हुने स्थान हो कालीमाटी फलफुल तथा तरकारी बजार। जनघनत्वका हिसाबले सबैभन्दा धेरै बसोबास रहेको काठमाडौँ उपत्यकामा यही तरकारी बजारले उपभोक्ताको माग पूरा गरेको छ। तर साउन महिनाको सुरुवातदेखि नै तरकारीको मूल्य निरन्तर उकालो लागेको छ। तरकारीको मूल्यसँगै भान्सा महँगिएपछि उपभोक्ता चिन्तित भएका छन्। खानुभन्दा पनि मान्छे बाँच्न पनि मुस्किल, खान पनि मुस्किल भइसक्यो। सरकारले केही मुख दर्शन जस्तो गरेर बसेछ। सरकारले केही वास्तै गर्दैन। अब जनताले जेसुकै गरोस्, उही आफू कुर्सी टेकाउने मात्रै काम गरिरहेको। तरकारी एकदम महँगो छ, महँगो छ, एकदमै सबै थोक महँगो छ। कसरी अब खै अलि खानलाई मुस्किलै छ। अब इन्डियाबाट आयात नहुनु ठुलो कुरा, पहिलो कुरा। सेकेन्ड कुरा, अब नेपालमा अहिले खेती अब भनौँ न, अहिले यो साउन महिना तपाईँको त अब खेती उब्जाउ गर्ने महिना हो। त्यो भएर पनि हो। मेन कुरो अर्को कुरो चाहिँ भने अब बाढी पीडितले गर्दा पनि अलिकति कहाँ अब नाका बन्द हुने, कहिले बाटो बन्द हुने गर्दा भनेको चिज पाइरहेको छैन होइन। तपाईँको अब जे चिज पनि महँगो छ। अब यहाँहरूलाई पनि गाह्रो छ भन्नुहुन्छ, 80 रुपियाँ ल्याएर 50 रुपियाँ लैजानुहोस् भन्नुहुन्छ होइन। यो सिस्टमको चाहिँ अलिकति यो मिलिरहेको छैन कि जस्तो लाग्छ कि मलाई चाहिँ। गत महिना प्रति किलो 12 रुपियाँमा होलसेल बिक्री भएको गोलभेडा बुधबार 243% वृद्धि भएर 42 रुपियाँमा होलसेल बिक्री भएको छ। तर खुद्रा व्यापारीले यही गोलभेडा 100 रुपियाँ भन्दा बढीमा बिक्री गरेका छन्। अहिले गोलभेडा यो 100 रुपियाँ किलो छ, त 90 रुपियाँ किलो छ। करेला 80 रुपियाँ किलो छ, भिन्डी 90 रुपियाँ, खुर्सानी पाउको 25 रुपियाँ छ, किलोको 120 त्यस्तै छ। कालीमाटी फलफुल तथा तरकारी बजारका अनुसार हरेक वर्षको यही समयमा तरकारीको मूल्य आकाशिने गर्छ। गत वर्षको साउनमा गोलभेडा 52 रुपियाँमा बिक्री भएको थियो। देशभर बाढी पहिरोका कारण आयातमा समस्या हुँदा बजारमा तरकारीको माग बढी हुने भएकाले मूल्य आकाशिएको वरिष्ठ बजार सञ्चालन अधिकृत मनोज धितालले बताए। उनका अनुसार यस वर्ष कोरोना भाइरसका कारण पनि बजारमा तरकारीको मूल्य बढेको हो। यो सिजनमा बाढी पहिरो र यातायातको समस्या नै गत वर्ष पनि भोगेको हो र त्यसै कारणले नै प्राइस बढ्ने हो। आगमन कम हुँदै जान्छ। मैले अघि यहाँलाई पनि भने हाम्रो नर्मल डेमा 700 देखि 750 मेट्रिक टन आउनुपर्नेमा अब 630-50 को हाराहारी मात्रै आएको देखिन्छ। यसले गर्दाखेरि मूल्य बढ्न जान्छ। कालीमाटी तरकारी बजारमा मङ्गलबार मात्रै 630 मेट्रिक टन तरकारी आयात भएको छ। आयातित तरकारी मध्ये 70% आन्तरिक उत्पादन हो भने 30% अहिले पनि भारतबाट आइरहेको छ। दैनिक यही अनुपातमा तरकारी आयात भइरहे पनि बजारमा तरकारीको अभाव देखाउँदै मूल्य बढाइएको छ। कालीमाटीकै खुद्रा व्यापारी भने तरकारी नबिग्दा कुहिएर फाल्नुपर्ने अवस्था आएको बताउँछन्। पहिलाको तुलनामा त बजारमा काठमाडौँमा मान्छे छैन, कसरी आओस् होइन। पहिला त अब गाउँमा धेरै मान्छेहरू बस्थे, त्यसरी काठमाडौँ बस्थे। अहिले चाहिँ अब काठमाडौँमा भएको बासिन्दा पनि निक्लिन छोडिसक्यो, धेरै निक्लिन छोडिसक्यो। के कारणले हामीलाई थाहा छ। अहिले माल चाहिँ अब किसानको बारीमा अलिक बढेको छ होइन। आएको माल बेच्न पर्ने हुन्छ। अब उपभोक्ता आइरहेको छैन, अब बिग्रेर जान्छ, घाटा हुन्छ। घाटै त हो। 120 ले ल्याएको, 600 रुपियाँ ढकले ल्याएको, अहिले 50 रुपियाँ किलोले नि बिक्दैन। के गर्ने?
बाध्यता हो, बेच्नै पर्यो। मान्छे छैन। तरकारीको मूल्य उपभोक्ताले थेक्नै नसक्ने गरी बढेको छ भने बिक्री नभएर तरकारी कुहिएको व्यापारीको गुनासो छ। तर सरकारको कमजोर प्रणाली र अव्यवस्थित सरकारी संयन्त्रले तरकारीमा बिचौलिया हाबी हुँदा आम सर्वसाधारण मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ। इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा सेवाग्राहीहरू थप मारमा परेका छन्। विगतमा धाई र सदरमुकाम जाने गरेका नागरिक इलाका प्रशासन भएपछि न त सदरमुकाममा जान सक्छन् न त इलाका प्रशासन कार्यालयबाटै काम हुने अवस्था छ। भोजपुरको सडानन्द नगरपालिका दिङलामा रहेको इलाका प्रशासन कार्यालयमा गत चैत 12 यता अधिकृत नभएर सेवा ठप्प हुँदा सेवाग्राहीहरू मारमा परेका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। दुर्गमका सर्वसाधारणका लागि सदरमुकाम भोजपुरबाट दिइने सेवा नागरिकको सहज पहुँचमा लैजान सडानन्द नगरपालिका दिङलामा इलाका प्रशासन खोलिएको छ। तर गत चैत 12 गतेदेखि इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा सर्वसाधारण मारमा परेका छन्। साल्पा सिलिछो गाउँपालिका र सडानन्द नगरपालिकाका सर्वसाधारणका लागि खोलिएको इलाका प्रशासनमा अधिकृत नहुँदा अहिले पनि सर्वसाधारण 2 दिनसम्म पैदल यात्रा गरेर सदरमुकाम जानुपर्ने बाध्यता आएको छ। इलाका प्रशासन कार्यालयमा सेवा हुँदा एकै दिनमा हुने काम कच्ची सडकको कारण यातायातको सुविधा नहुँदा कष्टपूर्ण पैदल यात्रामा सदरमुकाम आउन जान 4 दिनसम्म लाग्ने गरेको सर्वसाधारणको गुनासो छ। नागरिक बनाउन आएको तर हाकिम यहीँ भए एकै दिनमा काम हुन्थ्यो। भोजपुर जान अब लाग्दो 2 दिन लाग्छ। बाटो नराम्रो भएर समस्या 4 घण्टा एउटा पैदल यात्री भएर इलाका प्रशासन कार्यालयमा सेवा लिन आउँदाखेरि इलाका प्रशासनमा बुझ्दाखेरि एउटा कासाले कार्यालय चलाइरहेको अवस्था पायौँ। जुन अब अहिले मौसमी जुन आपद विपद परेको अवस्थामा विपत्तिमाथि झन् विपत्ति थपिने यहाँदेखि भोजपुर पुग्नुपर्ने अवस्था आएको छ। अब नागरिकता बनाउने कुरादेखि लिएर अनि राजधानीका कुराहरूदेखि लिएर एउटा प्रशासनिक सिफारिसका हरेक कुराहरू पास बनाउने कुराहरू चाहिँ अवरुद्ध परेकोले जुन 1 दिनको खर्च बोकेर आएको हुन्छ हप्ता दिनसम्म लाग्नुपर्ने अवस्था। इलाका प्रशासन कार्यालयमा हुने सबैभन्दा महत्त्वपूर्ण काम नागरिकता र राहदानी सिफारिस बनाउने हो। कार्यालय प्रमुख नभएपछि इलाका प्रशासनबाट यी कुनै पनि काम हुँदैनन्। हाकिम नै नभएपछि काम नहुने र काम नभएपछि सेवाग्राही पनि नआउने भन्दै अन्य कर्मचारीहरू पनि घर बिदामा बस्ने गरेका छन्। इलाका प्रशासन कार्यालयमा 1 जना शाखा अधिकृत, 2 जना नायब सुब्बा, 1 जना कम्प्युटर अपरेटर, 1 जना लेखापाल र 2 जना कार्यालय सहयोगीको दरबन्दी छ। तर 1 जना शाखा अधिकृत र 2 जना नायब सुब्बाको दरबन्दी खाली रहेको छ। कार्यालय सहयोगीहरूलाई कारण थाहा नभए पनि अधिकृतहरू इलाका प्रशासनमा आउनै नमान्ने गरेको भने राम्ररी थाहा छ। अरू कर्मचारीको त कामै हुँदैन। अब अरू कर्मचारी त बस्दैन। अब हाकिम सबैभन्दा ठुलो कुरो हाकिम हो। हाकिम बसेपछि सबै काम हुने हो। हाकिम हिँडेपछि काम कुनै पनि हुँदैन। हाकिम त अब अस्ति अब वैशाख 14 गतेसम्म चाहिँ मण्डल सरकै दरबन्दी हो। त्यहाँदेखि चाहिँ अब उहाँको रिटायर भएपछि अहिले चाहिँ अब रिक्ता नै छ। अब कोही पठाउने कुरो केही छैन अहिलेसम्म। यता जिल्ला प्रशासन कार्यालयले भने साल्पा सिलिछो गाउँपालिका र सडानन्द नगरपालिकाका सर्वसाधारणलाई सेवा दिन नसकेको स्वीकार गरेको छ। प्रमुख जिल्ला अधिकारी वसन्तराज पुरीले इलाका प्रशासन कार्यालयमा अधिकृतको दरबन्दीमा कर्मचारी अभावले पठाउन नसकेको र काम दिनका लागि पनि योग्य कर्मचारी नभएको कारण सेवा नै बन्द गर्नु परेको बताएका छन्। उनले जिल्ला प्रशासन कार्यालय भोजपुरकै टोली मार्फत हप्ताको 2 दिन सेवा दिने आफ्नो योजना भएको सुनाएका छन्। अविरल वर्षाका कारणले यहाँबाट चाहिँ दिङलासम्म जानलाई गाडीबाट नसकिने र हिँडेर जाँदा 2 दिन जति लाग्ने र अर्को कुरा गाडीबाट यहाँबाट जाँदा पनि यहाँबाट धनकुटा लेगो घाट हुँदै धनकुटाबाट तुमलिङ टार हुँदै घुमेर आउनुपर्ने अवस्था छ। र केही समयपछि यो वर्षायाम सकिएपछि र घाम लागेपछि बाटो सुचारू भएपछि हामी यहीँबाट हप्तामा 1 दिन या 2 दिन कति सकिन्छ त्यहाँ गएर आयत वितरण गर्ने व्यवस्था मिलाउँछौँ। अघिल्लो वर्ष पनि कार्यालयका अधिकृत विजय राई 2075 साल चैत 14 गते सरुवा भएपछि कार्यालय प्रमुख विहीन भएको थियो। अधिकृतको सरुवा भएको 6 महिना बितिसक्दा पनि सम्बन्धित निकायले अधिकृत पठाउन नसक्दा कार्यालय सेवा नै बन्द गर्नु परेको छ। श्रावण महिनाको 12, 13, 26 र 27 गते जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा सेवा सञ्चालन गरेपछि
फेरि बन्द भएको थियो। मङ्सिर 1 गते महेशलाल मण्डललाई कायम मुकायम अधिकृतको रूपमा पठाएपछि 4 महिना केही सहज महसुस गरेका स्थानीयले मण्डलको जागिर अवधि सकिएपछि पुनः सदरमुकाम धाउनु परेको छ। इलाका प्रशासन कार्यालयमा चैत 12 गतेदेखि सेवा ठप्प हुँदा 2वटा स्थानीय तहका सर्वसाधारणले कष्टपूर्ण रूपमा सेवा लिन बाध्य छन्। त्यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित बालाजु बाइपास सडक विस्तार कार्यको स्थानीयहरूले विरोध गरेका छन्। सडक विभाग र उपत्यका विकास प्राधिकरणले उक्त सडकमा रहेका घरहरू भत्काउँदै विस्तार कार्य अघि बढाए पनि स्थानीयहरूले विरोध गरेका हुन्। यसअघि मंगलबार गाई जात्राको दिन सो घर भत्काएर सडक विस्तारका लागि मार्ग प्रशस्त गरिए पनि अवरोध गरेका थिए। तर आज पीडित भनिएका केही स्थानीय र केही अभियन्ताले डोजर लगाइएको क्षेत्रमा प्रदर्शन गरेका छन्। उनीहरूले जनप्रतिनिधिले शक्तिको आडमा जबरजस्ती घर भत्काएको भन्दै बालाजु चौकीमा समेत धरना दिएका छन्। नेवा भूमि लुट्न बन्द गर, पृथ्वीनारायणको आक्रमण, इन्द्र जात्रामा जनप्रतिनिधिको आक्रमण, गाई जात्रामा गाई जात्रे सरकार मुर्दाबाद लगायतका नारा अंकित प्ले कार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। उनीहरूले सडक विस्तारको विरुद्धमा रिले अनसन बस्ने चेतावनी पनि दिएका छन्। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। अस्पतालले आन्तरिक किचलोका कारण मेसिन खरिदका लागि हालसम्म टेन्डर समेत गर्न सकेको छैन। प्रादेशिक अस्पतालको मेसिन खरिदका लागि गत आर्थिक वर्ष 2076-77 मा 8.5 करोड रकम विनियोजन भएको थियो। तर खरिद प्रक्रिया सुरु नहुँदा उक्त रकम फ्रिज भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले मेसिन खरिदका लागि 8.5 करोडको बजेट आएको भए पनि कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। चालु आर्थिक वर्षमा 9 करोड बजेट विनियोजन भएको र अबको 10 दिनभित्रै खरिद प्रक्रिया सुरु हुने उहाँले बताउनुभयो। हैन, त्यसमा आर्थिक दायित्व पनि धेरै पर्ने सरकारको भएको कारणले गर्दाखेरि त्यसलाई राम्रोसँग वर्कअप गर्नुपर्ने कुरो भयो। अनि अब त्यसपछि 5-6 महिना त कोभिडको कारणले गर्दाखेरि लकडाउन भएको हुनाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नको लागि पनि अलिकति समय अपुग जस्तो देखिनको कारणले गर्दाखेरि सामान्यतया त्यो बेलामा अलिकति रोकिएको हो। तर हाम्रो काम सबै भइसकेको छ, 90% भन्दा बढी नै काम भइसकेको छ। अब यो सिटी स्क्यान खरिद गर्नको लागि यसको लागि खरिद कमिटी भन्ने हुन्छ। प्रत्येक संस्थाहरूमा खरिद कमिटी र मूल्याङ्कन हैन यो कमिटी भन्ने हुन्छ। यसमा चाहिँ अब खरिद कमिटीको जिम्मामा पटक पटक ताकेता गर्दा पनि अस्पताल प्रशासनको लापरवाहीका कारण गत आर्थिक वर्षको बजेट फ्रिज गएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अस्पताल प्रशासन र व्यवस्थापन समितिको आन्तरिक किचलोका कारण बजेट फ्रिज गएको मन्त्रालयको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनुभयो। तयार गरेर मेसिन किनेर थन्क्यायो भने भोलि युजलेस हुन्छ भन्ने उहाँले धारणा राख्नुभयो र त्यही अनुसार भवन चाहिँ बन्ने क्रममा चाहिँ छ, निर्माणाधीन छ र यो वर्षको लागि अब पनि राखिएको चाहिँ छ। यो वर्ष 9 करोड जति चाहिँ छ रे। त्यही हाम्रो यो सेती प्रादेशिक अस्पतालमै यो बजेट शीर्षक छ। अस्पतालमा सिटी स्क्यान सेवा नहुँदा सेवाग्राहीले दुःख पाएका छन्। बिरामीहरू निजी क्षेत्रका अस्पतालबाट सेवा लिँदै 8,000 देखि 18,000 रुपैयाँसम्म तिर्न बाध्य छन्। बाँकी जिल्ला कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पाइएपछि पुनः लकडाउनमा छ। अघिल्लो लकडाउनमा आफूले भने जति मुनाफा लिन नसकेका बाँकेका तरकारी किसानहरूलाई दोस्रो चरणको लकडाउनले झनै चिन्तित बनाइदिएको छ। जिल्लामा निषेधाज्ञा जारी भएपछि कृषकले उत्पादन गरेको कृषि उपजले बजार पाउन सकेको छैन। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पहिलो चरणको लकडाउनले थलिएका बाँकेका कृषकहरूलाई दोस्रो चरणको लकडाउनले अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा झस्किन्छ भने जस्तै भएको छ। लकडाउन होस् वा निषेधाज्ञा, तरकारी किसानले आफूले उत्पादन गरेको तरकारी तोकिएको बजारमा लैजान पाएका छैनन्। निकै परिश्रम गरेर उत्पादन गरेको तरकारीले बजार नपाउँदा किसान चिन्तित भएका छन्। पछिल्लो समय बाँकेमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिएपछि स्थानीय सरकारले निषेधाज्ञा जारी गरेको छ। लकडाउनमा लाखौंको घाटा खेपेका बाँकेका तरकारी किसानलाई फेरि पनि आफूले उत्पादन गरेको बर्खे तरकारी हिउँदे तरकारी जस्तै खेतमा कुहिने हो कि भन्ने चिन्ता थपिएको छ। अब पहिला गएको लकडाउनमा त हामीलाई धेरै समस्या भयो, धेरै तरकारी नोक्सान हुने भयो।
अहिले फेरि हाम्रो अब बर्खे तरकारी निस्कन अलि सुरु भएछ, एक हप्ता यति भयो हामीले बेचिरहेछौँ। अब फेरि यता अब लकडाउन हुन सुरु गरिरहेछ, अब यता पनि हाम्रो नोक्सानै हुन्छ जस्तो लागिरहेछ। यसको लागि अब सरकारले के व्यवस्था मिलाइदियो। हामी किसान पहिलेदेखि मर्न परेका छौँ, हाम्रो लगानी पनि उठेको थिएन, अहिले पनि त्यस्तो गयो भने किसान कसरी खेती गर्ने, यसको लागि सरकारले केही व्यवस्था मिलाइदिनु पर्छ। लामो समयदेखि कृषि पेसा गर्दै आएका तरकारी कृषकहरूले तरकारी बिक्री गरेर नै आफ्नो दैनिकी चलाउँदै आएका छन्। बर्खे तरकारीको रूपमा कृषकका खेतमा अहिले करेला, काँक्रो, भिन्डी, बोडी, लौका, भान्टा लगायतका तरकारी रहेका छन्। वही मंडी के हैं जाए के जो बिकान तो बिकान, नहीं तो यहाँ वैसे हमारा तरकारी नहीं जाता। जो बचा तो सब खेते में है। खीरा वहाँ रहा 15-20 कुंटल खीरा खेते में सर के चला गवा बरखा के तरकारी वहाँ नहीं कुछ कोहड़ा वो खेते में पाक रहा, सब खेते में पाक के कोई के कुंटलन कोहड़ा सब बाहर दिन गया है, खेते में सब पड़ा है, वहाँ बोरी के घर में सब पड़ा है कोहड़ा पाक के कोहड़ा। निषेधाज्ञा जारी गरेको स्थानीय प्रशासनले भारतीय तरकारी पूर्ण रूपमा बन्द गरिने भएको हुँदा केही समस्या भएको हुन सक्ने भए पनि किसानको समस्या समाधान गर्ने बताएको छ। यता चाहिँ यो कम्युनिटी स्तरमै चाहिँ अब पोजिटिभ केसहरू चाहिँ फैलिएको र कतिपय सिम्प्टोमेटिक केसहरू पनि देखिएको हुँदाखेरि चाहिँ अब यो डरलाग्दो अवस्था नहोस्, यतिमै चाहिँ नियन्त्रण गर्न सकियोस् भन्ने अभिप्रायले चाहिँ अब यो 3 दिनदेखि जारी निषेधाज्ञाले हामीले शनिबार साँझ 12 बजीसम्म चाहिँ यसलाई लम्ब्याउने निर्णय चाहिँ अब यो जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीले गरेको। बिघौँ बिघामा लगाइएका लाखौँ बराबरको तरकारी खेतमै कुहिए पनि सरकार निकाय भने खासै चासो दिएको देखिँदैन। किसानले उत्पादन गरेको कृषि उपजको बजार व्यवस्थापनमा सरकारवालाले समयमै ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। लमजुङमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि 50 लाख खर्च भएको छ। जिल्ला स्थित विपद व्यवस्थापन केन्द्रका अनुसार कोरोना रोकथाम र नियन्त्रणका लागि जिल्लामा 49,92,537 रुपैयाँ खर्च भएको हो। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। लमजुङमा जिल्ला विपद व्यवस्थापन केन्द्रबाट मात्र कोरोना रोकथाम तथा व्यवस्थापनका लागि 50 लाख खर्च भएको छ। सहायक प्रमुख जिल्लाधिकारी काजीमान सुनारका अनुसार व्यक्तिगत सुरक्षा सामग्री व्यवस्थापन, क्वारेन्टाइन निर्माण तथा सञ्चालन र व्यवस्थापन तथा आइसोलेसन वार्ड निर्माणमा 50 लाख खर्च भएको हो। 50,92,537 रुपैयाँ 24 पैसा भएको छ। जिल्लामा क्वारेन्टाइन र आइसोलेसन सञ्चालन र व्यवस्थापनको लागि 8वटै स्थानीय तहले 6 लाख रुपैयाँ गरी 48 लाख रुपैयाँ खर्च गरेका छन्। खर्च व्यवस्थापनका लागि लमजुङ जिल्लामा रहेका 8वटै स्थानीय तहहरूबाट प्रत्येक स्थानीय तहबाट गण्डकी प्रदेश सरकारले आइसोलेसन निर्माणका लागि 30 लाख र संक्रमितको उपचार तथा व्यवस्थापनको लागि 3वटा आइसोलेसनलाई 5 लाखका दरले 15 लाख सहयोग गरेको थियो। क्विक रेस्पोन्स टिम क्युआरटी संयोजक एवं सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाहीले भने यतिको बजेटका बावजुद लमजुङमा विदेशबाट आउनेको संख्या बढी भएका कारण व्यवस्थापनमा समस्या भएको बताएका छन्। लमजुङ जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरू क्रम बढ्दै गएको छ। हालसम्म 600 भन्दा बढी आइसक्नु भएको छ। हामीले उहाँहरूलाई जिल्ला स्तरीय क्वारेन्टाइनहरूमा अहिलेसम्म क्वारेन्टाइनमा बसेकालाई खाना, विदेशबाट आउनेलाई डुम्रेबाट क्वारेन्टाइनमा ल्याउने सवारी खर्च, संक्रमित बोक्ने एम्बुलेन्स लगायत शीर्षकमा रकम खर्च भएको हो। बेसी सहर नगरपालिकाको सहजी आइसोलेसन र लमजुङ जिल्ला सामुदायिक आइसोलेसनका लागि 5-5 लाख र सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालको आइसोलेसनका लागि 5 लाख रुपैयाँ पठाइएको थियो। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। लेबनानको राजधानी बेरुतमा भीषण विस्फोट, कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। र लकडाउन खुलेसँगै खेलकुदका गतिविधि सुरु, स्वास्थ्य मापदण्ड पूरा गरी टेबल टेनिसका खेलाडीहरू नियमित अभ्यासमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लकडाउन खुलेपछि निरन्तर उकालो लागेको सुनको भाउले आज नयाँ रेकर्ड कायम गरेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1 लाख नाघेको छ। नयाँ रेकर्ड कायम गर्दै आज सुनको भाव प्रति तोला 1,01,400 पुगेको हो। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा पारेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेकाले मूल्य बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले विश्व बजारमा लगानीकर्ताको आकर्षण सुनमा बढेकाले माग बढ्न जाँदा मूल्य वृद्धि भएको बताउनुभयो। विश्वका ठूला बैंकहरूमा निक्षेप जम्मा भएको अवस्थामा लगानीकर्ताहरूले सुन बजारलाई सुरक्षित क्षेत्रको रूपमा अँगाल्दै लगानी बढाएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव आकाशिने क्रम नरोकिएकाले नेपाली बजारमा पनि यसको असर पर्ने देखिन्छ। महासचिव बज्राचार्यका अनुसार केही दिनभित्रै सुनको भाव नेपालमा 1,30,000 पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा 2300 देखि 2500 डलरसम्म सुनको मूल्य पुग्ने आकलन विज्ञहरूले गरेका छन्। गत वर्ष साउन 21 गते तोलाको 68,000 रुपैयाँमा कारोबार भएको थियो। आज एक वर्षपछि तोलामा 33,400ले बढेको हो। सुनको मूल्य अत्याधिक बढेपछि किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको व्यवसायीहरूको भनाइ छ। आज विश्व बजारमा प्रति औंस 2055 डलरमा कारोबार भइरहेको छ। अब पालो खेल समाचारको। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै अहिले खेलकुद गतिविधि जुर्बुराउन थालेका छन्। फुटबल विश्वकप छनौटका लागि खेलाडीलाई क्वारेन्टिनमा राखिसकिएको छ भने ब्याडमिन्टनले तोकिएको मापदण्डलाई पूरा गरेर निरन्तर अभ्यास गरिरहेको छ। बुधबारबाट टेबल टेनिसले पनि समूहमा खेलाडीलाई अभ्यास गराउन थालेको छ। एक रिपोर्ट। 120 दिन लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाडी बुधबारबाट अभ्यासमा फर्किएका छन्। कोरोना महामारीका कारण गत चैत 11 गतेबाट जारी भएको लकडाउनका कारण सम्पूर्ण खेलकुद गतिविधिहरू ठप्प भएका थिए। बुधबारबाट लैनचौर स्थित टेबल टेनिस कोर्टमा टेबल टेनिसको अभ्यास सुरु भएको छ। नेपाल टेबल टेनिस सङ्घले खेलाडीलाई समूहमा विभाजन गरी अभ्यास थालेको नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष चतुरानन्द राज वैद्यले बताएका छन्। साफ रिजनमा टेबल टेनिस भनेपछि इन्डियाले पनि नेपाल त माथि आइसकेर छ भन्ने भयो होइन। त्यसकारण चाहिँ उनीहरू खेल्न पाएन नभएको अवस्थामा अब अलिकति निरुत्साहित हुनु त स्वाभाविक हो। अब हाम्रो प्रोग्रामहरू छ जस्तो वर्ल्ड च्याम्पियनसिपहरू छ सबै छ होइन। वर्ल्ड च्याम्पियनसिप सरै छ। अब आएर अब यो नेक्स्ट इयरको जुलाईतिर हुन्छ जस्तो छ। त्यसको लागि पनि प्रिपरेसन गर्नुपर्ने छ। डेफिनेटली अब खेलाडीको काम खेल्ने हो उनीहरू उत्साहित हुने नै भइहाल्यो। बुधबारबाट सुरु भएको अभ्यासमा पहिलो दिन थोरै मात्र खेलाडी अभ्यासमा देखिएका थिए। यद्यपि उपस्थित खेलाडीहरू लामो समयपछिको अभ्यासमा खुसी देखिन्थे। फिटनेस र अभ्यासको आवश्यकता ठानेका खेलाडी सङ्घले गरेको निर्णयमा खुसी त छँदैछन्, सङ्घले चालेका कदममा उत्साहित पनि थिए। विश्व नै कोरोनासँग जुधिरहेका बेला स्वास्थ्य सुरक्षाका उपाय अपनाएर अभ्यासमा फर्किन पाउँदा खुसी लागेको खेलाडीहरूको भनाइ छ। आजदेखि हाम्रो नेसनल ट्रेनिङ सुरु भइरहेको छ। नेसनल ट्रेनिङ सुरु भएकोमा चाहिँ टप 16 खेलाडीहरूलाई मात्र बोलाइएको छ अहिलेको लागि चाहिँ। अब हालचालै सबै खेलाडी चाहिँ आएको छैन, भर्खरै आजदेखि सुरु भएकोले। अनि हामी खेल्नुभन्दा अगाडि चाहिँ हलभित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर युज गर्छौँ र मास्क लगाएर पनि आउने गर्छौँ र थर्मोमिटरले हामी ज्वरो पनि नापेर छिर्ने गरेछौँ र नचिनेको व्यक्तिहरूलाई चाहिँ हलमा छिराएको पनि छैनौँ। महामारीले नराम्रोसँग असर पारेको खेलकुदमा सावधानी अपनाउँदै खेलाडीहरूलाई प्रशिक्षण सुरु गरिएको टेबल टेनिस सङ्घका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गानाले बताए। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएका आवश्यक स्वास्थ्य सामग्रीको सहयोगमा खेलाडीहरूको ज्वरो नाप्ने सेनिटाइजर प्रयोग गरेर अहिले केही सीमित खेलाडीहरूका लागि अभ्यास सुरु भएको उनको भनाइ छ। कोभिड-19 को यो विषम परिस्थितिमा पनि अब चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ हामीले चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यले र राष्ट्रिय खेलकुद परिषदको नीति तथा निर्देशन अनुसार चाहिँ अब हामीले चाहिँ कसरी हुन्छ यसलाई खेलाडीहरूलाई सेफ्टी अपनाएर सेनिटाइजरहरूको व्यवस्था गरेर साबुन पानीको व्यवस्था गरेर गन हाम्रो ज्वरो नाप्ने गनको व्यवस्था हामीले गरेका छौँ। अब हामी व्यवस्थित तरिकाले चाहिँ सीमित खेलाडीलाई चाहिँ हामी राखेर चाहिँ हामी ट्रेनिङ ओपन गरिरहेका छौँ। ब्याडमिन्टन, कराते, फुटबल बाहेक अन्य खेलले अहिलेको अवस्थामा अभ्यास थाल्ने मौका कुरिरहेका छन्। क्रिकेटका केही खेलाडीले आफू अनुकूल कीर्तिपुरमा अभ्यास गरिरहेका छन्।
खेलाडीहरू अभ्यासमा फर्किएको भए पनि काठमाडौँ उपत्यकामा पछिल्लो दिन बढेको सङ्क्रमणले थप अन्यौलता बढेको छ। 120 दिन लामो लकडाउनका कारण यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोनाका कारण थप 2 को मृत्यु, कुल मृतकको संख्या 60 पुग्यो। आज 381 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउन गर्ने बारे सरकारी निष्कर्ष आउन सकेन। 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा, कडा स्वास्थ्य मापदण्ड अपनाउन विज्ञको सुझाव। साउन महिना सुरु भएदेखि तरकारीको मूल्य 243% बढ्यो। कोरोनाको कहरसँगै वर्षा र बाढी पहिरो मुख्य कारण। लेबनानको राजधानी बेरुतमा भीषण विस्फोट, कम्तीमा 100 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। र लकडाउन खुलेसँगै खेलकुदका गतिविधि सुरु, स्वास्थ्य मापदण्ड पूरा गरी टेबल टेनिसका खेलाडीहरू नियमित अभ्यासमा जोड्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।